विश्वव्यापी रूप में आवागमन बंद भई पर्यटन क्षेत्र में पड़े नकारात्मक प्रभाव मध्यनजर राखी हवाई सेवा होटल ट्रावल रेस्टुरेंट ट्रेकिंग पर्वतारोहण लगायत का सेवा क्षेत्र को पुनरुत्थान कर कर शुल्क ब्याज लगायत का सुविधा को व्यवस्था कर एक प्रदेश एक पर्यटकीय गंतव्य को अवधारणा अनुरूप सब प्रदेश में ठूला पर्यटकीय पूर्वाधार विकास गरिने छ। निजी क्षेत्र समेत को सहभागिता में हिमाली तथा पहाड़ी क्षेत्र में पर्यटन का संभावना पहचान करी पर्यटक आकर्षण करने मौलिक संस्कृति को विकास र प्रवर्धन करना पर्यटन पूर्वाधार का लागि रु 1,26,00,00,000 बजेट व्यवस्था गरेको छु। कोरोना संक्रमण को जोखिम नियंत्रण होना साथ पर्यटन क्षेत्र शीघ्र पुनर्स्थापित करना पर्वतीय कृषि ग्रामीण जलयात्रा सांस्कृतिक मनोरंजन खेल स्वास्थ्य तथा पर्या पर्यटन लगायत का नया पर्यटकीय सेवा विस्तार गर्न आवश्यक पूर्वाधार विकास गरिनेछ। पर्यटक आगमन पदयात्रा हिमाल आरोहण र उतारलाई थप व्यवस्थित एवं सुरक्षित बनाउन नवीन पर्यटक सूचना व्यवस्थापन प्रणाली लागू गरिनेछ। पर्यटन क्षेत्र में अध्ययन र अनुसन्धान गर्न मानित पर्यटन विश्वविद्यालय स्थापनाका लागि सम्भाव्यता अध्ययन गरिनेछ। माध्यमिक तहभन्दा माथिको पाठ्यक्रममा पर्यटन विषय समावेश गरिनेछ। पशुपति जनकपुर र मुक्तिनाथ सहित अन्य मठ मन्दिर कुम्बा तथा चुचुरा नदी ताल र कुण्ड लगायतका धार्मिक तथा पर्यटकीय क्षेत्र विकास कार्यक्रमलाई निरन्तरता दिइनेछ। नेपाल एकीकरणको इतिहाससँग जोडिएका गढी किल्ला र बाटोको संरक्षण गर्दै देशभरका सांस्कृतिक र ऐतिहासिक क्षेत्रलाई सांस्कृतिक एवं पर्यटकीय गन्तव्यको रूपमा विकास गरिनेछ। रारा ताल क्षेत्रको दीर्घकालीन विकासको लागि गुरु योजना तयार गरी कार्यान्वयन गरिनेछ। पहाडी र हिमाली क्षेत्रका सम्भाव्य पर्यटकीय स्थललाई सुविधायुक्त हिल स्टेसनको रूपमा विकास गर्न पूर्वाधार विस्तार गरी पर्यटन प्रवर्धन गरिनेछ। आन्तरिक पर्यटन प्रवर्धन गरी शिथिल पर्यटन क्षेत्रलाई पुनर्जागृत गर्न कोरोनाको जोखिम समाप्त भएसँगै राष्ट्र सेवा कर्मचारी तथा सङ्गठित संस्था र निजी क्षेत्रका कर्मचारीलाई समेत देश दर्शन गर्न प्रोत्साहित गरिनेछ।